हामीहरू श्री रामलाल गोल्छाज्यूको, स्वर्गीय रामलालजी गोल्छाज्यूको दुईजना छोरा श्री हंसराजी गोल्छा र उल्लासचन्दजी गोल्छा, जेठो मेरो हाम्रो बुवा हुनुहुन्थ्यो, उहाँको हामीहरू पाँचजना छोराहरू र म सबभन्दा जेठो, त्यसपछि दिवाकर, महेन्द्र, दिनेश, राजकुमार। अनि महेन्द्र भाइको पनि क्यान्सरले पहिला नै स्वर्गीय हुनुभयो। दिवाकर बचपनदेखि नै हरेक टाइममा एग्रेसिभ, मतलब एउटा त्यो बानी उसको चाहिँ हरेक चिजमा नयाँ केही गर्ने भन्ने जस्तो हुन्थ्यो। अनि एकचोटि त्यो उखुको एउटा रस निकाल्ने मसिन ल्याउनु भयो ग्रान्ड फादरले, त्यो सानो बच्चा हुँदाखेरि, अनि उखुको रस निकाल पेलेर घरमै रस खाने, उसले आफ्नो हातै हालिदियो त्यसमा कि कस्तो के हुँदो रहेछ भनेर। औँलाहरू अलिकति ड्यामेज पनि भयो त्यसबाट, फेरि ठिक निको भयो, मतलब त्यो किसिमको लाई नयाँ त्यो केही गर्ने भनेर। त्यसपछि बिजनेसमा जोइन गर्दाखेरि पनि नयाँ केही गर्ने भन्ने उसको जहिले पनि सोच हुन्थ्यो, र परिवारमा सबको त हुँदैन, त्यसै त्यो दिवाकरको चाहिँ अलिक बढी थियो, र इन्डस्ट्रिजहरूमा पनि अब नयाँ इन्डस्ट्रिज ल्याउने गर्ने इत्यादि कुराहरूलाई चाहिँ अलिकति बढी नै ध्यान दिएर उसले कोसिस गर्थ्यो। र आज गोल्छा अर्गनाइजेसनको जुन हामी पुग्यौँ त्यसमा उसको पनि धेरै ठुलो भूमिका रह्यो, र इन्डिया भारतको ट्रिटीहरूको बेलामा पनि, अरू अरू बेलामा पनि गभर्मेन्टलाई सजेसन दिनेहरूमा पनि उसको रोल धेरै नै राम्रो रहन्थ्यो जहिले पनि, होइन मेलमिलापमा पनि एकदम ठिक राम्रो थियो, हामी सल्लाह नै हुन्थ्यो धेरै कुराहरूमा, साफ आपसमा बसेर सल्लाह गरेरै हामीहरू कुरा गर्थ्यौँ, काम गर्थ्यौँ, र कुनै शादी बिहा अरू अरू चिजको बेलामा पनि हामी बसेरै सल्लाह गरेरै काम गर्थ्यौँ। त्यो पारिवारिक उसमा चाहिँ कहिले पनि कुनै हामीलाई त्यस्तो कसैको मनमा तकलिफ हुने, आज झगडा हुने त्यस्तो कहिले पनि भएन। बच्चामा पनि अलि बदमासी गर्ने टाइपको हुन्छ नि, एउटा उस्तङ्कल टाइपको गर्ने, कहिले घुडसवारी गर्ने, कहिले के गर्ने, अनि कहिले चोटपटक लाग्दाखेरि अनि चुपचाप म कहीँ आउँथ्यो, अनि दबाई सबै लगाएर ठिक म अलि फर्स्ट एडको सामान राख्थेँ त्यस बेला, अनि आमाहरूलाई थाहा नपाओस् भनेर चाहिँ फेरि गाली गर्नुहुन्छ भनेर त्यस्तो पनि हुन्थ्यो। दिवाकरले जुन एउटा रोल गरिराखेको थियो, जुन जिम्मेवारी लिइराखेको थियो, त्यसको कमी त ठुलो कमी नै हुन्छ हामीहरूलाई, होइन अब त्यसमा अलिकति समय लाग्छ, होइन तर अब धेरै दुःखद घटना भयो, एकदम निको नै भइसकेको थियो, डक्टरले एक दुई दिनमा अब रिलिज गरिदिन्छु हस्पिटलबाट भन्दा भन्दै सडन्ली त्यो ब्लड प्रेसर स्वाती झऱ्यो। अब के कारणले झऱ्यो त्यो थाहा भएन, अब त्यो हस्पिटलकै गल्ती भए पनि भन्दैन उनीहरू, तर अब त्यसको चाहिँ त अब कमी त जहिले पनि हामीलाई मनमा रहिरहन्छ, क्षति भएको छ, त्यसको पूर्ति हुन त धेरै गाह्रो छ, किनभने व्यक्ति व्यक्तिको आफआफ्नो एउटा गर्ने क्षमता र आफ्नो गर्ने त्यो हुन्छ, तर अब त्यसलाई त्यो कुनै हालतमा पूर्ति हुँदैन, तर पनि अब छोराहरू सबै परिवारहरू मिलेर अब हामी कोसिस गर्नेछौँ ताकि राम्रो चलोस् भन्ने।